प्रदेश सरकार का प्रवक्ता तथा आर्थिक मामिला तथा योजना मंत्री बैजनाथ चौधरीले लुम्बिनी प्रदेश सरकारले बजेट कार्यान्वयनमा इतिहास रचेको दावी गर्नुभयो। अधिराज्यभरि नै लुम्बिनी प्रदेश सरकारले पूँजीगत खर्चतर्फ करिब 100% खर्च गर्न सफल भएको चौधरीको दावी रहेको छ। हिजोको रेकर्ड अनुसार अहिले पूँजीगत खर्च 99.42 अथवा यो 100% यसलाई 100% भन्न पनि मिल्छ। किन भन्दा 99.42% आजसम्म नेपालको इतिहासमा, चाहे त्यो सङ्घीय सरकार भन्नुहोस् वा अहिले नवगठित भनौँ न प्रदेश सरकारका यो लुम्बिनी बाहेकका अरू कुनै पनि सरकारले, कुनै पनि प्रदेशले चाहिँ अब यो 99.42 पुँजीगत खर्च गर्ने अहिले समर्थ राख्दैन र लुम्बिनीले एउटा आफ्नो ब्रान्ड चाहिँ बनाएको छ। मन्त्री चौधरीले पूँजीगततर्फ सङ्घीय सरकार मात्र नभई बाँकी 6 प्रदेशले पनि यति धेरै खर्च गर्न नसकेको जिकिर गर्नुभयो। आर्थिक वर्ष 2077-78 पूँजीगततर्फ विनियोजित रकम 18,61,59,52,000 मध्ये 18,51,27,27,682 अर्थात् 99.42% खर्च भएको मन्त्रालयको भनाइ छ। आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले कार्यक्रमको भौतिक प्रगतितर्फ उत्साहजनक प्रगति भएको र साउन महिनाको दोस्रो साताभित्रै प्रदेश सरकारले यसको समीक्षा गरी समग्र प्रदेशको तस्विर जनसमक्ष ल्याउने बताउनुभयो। यो सरकारले नेपालमै, नेपालकै 7 प्रदेशमध्ये सबैभन्दा अब यो चाहे कानुन निर्माणको सवाल भन्नुहोस्, चाहे प्रदेश योजना आयोग बनाएर चाहिँ आर्थिक योजना निर्माण गर्ने सवाल भन्नुहोस् वा चाहिँ अब बजेटलाई कुशलतापूर्वक पुँजीगत खर्च सबभन्दा धेरै गर्ने र सुशासन कायम राख्ने कुराको हकमा चाहिँ लुम्बिनी प्रदेश चाहिँ 75-76 बजेटदेखि नै अग्रणी भूमिका निर्वाह गर्दै आएको कुरा पनि म मिडियाका साथीहरूलाई म भन्न चाहन्छु। उहाँले सडक, सिँचाइ, पुल जस्ता पूर्वाधार निर्माण, COVID-19 नियन्त्रण र उपचार, प्रदेशको आवधिक योजना निर्माण र कार्यान्वयनमा उल्लेखनीय उपलब्धि हासिल भएको समेत बताउनुभयो। यसको साथै महत्त्वपूर्ण कानुनहरूको निर्माण र कार्यान्वयन, 20 दीर्घकालीन योजना निर्माणको प्रक्रिया प्रारम्भ, लगानी सम्मेलनको वृहत तयारी, एक घर एक धारा जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू गरिएको छ। मन्त्री चौधरीले आर्थिक वर्ष 2075-76 पुँजीगततर्फ विनियोजन भएको 16,62,43,98,000 मध्ये 61.19% र आर्थिक वर्ष 2076-77 विनियोजन भएको 18,57,64,79,000 मध्ये 69.25% खर्च भएको जनाउनुभयो। राज्य खबरका लागि भैरहवाबाट राधेश्याम विश्वकर्माको रिपोर्ट।